सर्वोच्चको आदेशबाट निलम्बन फुकुवा भएसँगै गभर्नर अधिकारी राष्ट्र बैंक फर्किए। अधिकारीको स्वागतमा कर्मचारीहरूको भिड। आग्रह र पूर्वाग्रह नराखी काम गर्ने प्रतिबद्धता। ज्ञान इन्फोटेकको 27औं संस्करण काठमाडौँमा सुरु। सूचना तथा प्रविधिको क्षेत्रमा भएका विकास तथा नयाँ प्रविधिको बारेमा जानकारी दिइने र 12 कक्षासम्म निःशुल्क शिक्षा दिने राप्रपाको घोषणा। उद्योग स्थापना गरे 10 र साना तथा लघु उद्योगमा 12 वर्षसम्म स्थायी कर छुट दिने। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सर्वोच्च अदालतको आदेश समग्र प्रणालीको पक्षमा आएको बताउनु भएको छ। मङ्गलबार सर्वोच्च अदालतको आदेशबाट निलम्बन फुकुवा भएसँगै आफ्नो पदीय जिम्मेवारी सम्हाल्न बुधबार राष्ट्र बैंक पुगेका गभर्नर अधिकारीले पत्रकारहरूसँग कुरा गर्दै सर्वोच्च अदालतको आदेश समग्र प्रणालीको पक्षमा आएको बताउनु भएको हो। राष्ट्र बैंक पुग्नु अघि गभर्नर अधिकारीलाई केन्द्रीय कार्यालय बालुवाटारमा कर्मचारीहरूले फुलमालासहित भव्य स्वागत गर्नुभएको थियो। उहाँको स्वागतमा कर्मचारीहरूको भिड नै लागेको थियो। गभर्नर अधिकारी पनि विजय मुद्रामा हात हल्लाउँदै राष्ट्र बैंक प्रवेश गर्नुभएको थियो। पत्रकारहरूसँगको कुराकानीमा उहाँले अदालतको निर्णयले स्वायत्तता जोगिएको भन्दै आफ्नो पक्षमा भन्दा पनि समग्र प्रणालीका पक्षमा बोलिनेहरूप्रति आभार व्यक्त गर्नुभयो। गभर्नर अधिकारीले आगामी दिनमा आउने आदेश पनि आफ्नो पक्षमा आउने आशा व्यक्त पनि गर्नुभयो। यस्तै उहाँले आगामी दिनमा अर्थ मन्त्रालय र राष्ट्र बैंकले संस्थागत रूपमा सल्लाह गरेर जिम्मेवारी पूरा गर्ने क्रममा गर्नुपर्ने समन्वय पूरा गर्ने बताउनुभयो। अर्थ मन्त्रालय र राष्ट्र बैंक बीचमा गरिने काममा कुनै किसिमको आग्रह र पूर्वाग्रह राखेर नगर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। म एउटा माध्यम मात्रै हुँ, यो एउटा समग्र सिस्टमको लागि आएको आदेश हो जस्तो मलाई लाग्छ। यहाँहरूले पनि सिस्टमकै लागि, मेरो लागि भन्दा पनि सिस्टमकै लागि बोलिदिनु भएको छ। त्यसको लागि म पुनः सबैलाई धन्यवाद र आभार व्यक्त गरेर म आफ्ना जिम्मेवारीमा फर्कन चाहन्छु। धेरै प्रश्नहरूतिर त म लाग्दिनँ, तर एउटा यहाँले उठाउनु भएको विषयमा मैले दिनैपर्छ उत्तर जस्तो लाग्छ। हामी व्यक्तिभन्दा पनि हामी संस्था नै हौँ। गभर्नर, राष्ट्र बैंक, अर्थ मन्त्रालय भनेको संस्था हो। विभिन्न घटना परिघटनाले यस्ता स्थितिहरू ल्याउँछन्, तर हामीले आफ्नो जिम्मेवारीहरू निर्वाह गरिराख्दाखेरि गर्नुपर्ने समन्वय सम्पर्क नियमित रूपमा गर्छौँ भने त्यसमा कुनै किसिमको आग्रह पूर्वाग्रह राखेर काम गर्ने भन्ने विषय हुँदैन। हामी त्यसमा सतर्क रहन्छौँ। चैत्र 24 गते मन्त्री परिषद बैठकले गभर्नर अधिकारीलाई निलम्बन गरेको थियो। गभर्नर अधिकारी विरुद्ध विभिन्न आरोप लगाउँदै मन्त्री परिषदले पूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन समिति गठन गरेसँगै निलम्बन पर्नु भएको थियो। गभर्नर अधिकारीले वैशाख 4 गते आइतबार सर्वोच्च अदालतमा रिट निवेदन दिनुभएको थियो। गभर्नर अधिकारीको निवेदनमा सुनवाई गर्दै न्यायाधीश हरिप्रसाद फुयालको इजालसले सरकारको निर्णय कार्यान्वयन नगर्न र गभर्नरका रूपमा काम गर्न दिन मङ्गलबार अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। उक्त निवेदनमाथि वैशाख 13 गते अन्तरिम आदेशको लागि सुनवाई गर्न पेशी तोकिएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गाल खाडीको प्रयास बिमस्टेक ऊर्जा मन्त्रीस्तरीय तेस्रो बैठक सम्पन्न भएको छ। बुधबार काठमाडौँमा भर्चुअल रूपमा भएको बैठकमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले ऊर्जा सुरक्षाका लागि सामूहिक प्रतिबद्धता अपरिहार्य भएकोमा जोड दिनुभएको थियो। बैठकमा बिमस्टेक मुलुकका करिब 1 अर्ब 70 करोड जनताको भविष्यलाई दृष्टिगत गरी ऊर्जा क्षेत्रले सामना गरिरहेका गम्भीर समस्यालाई सम्बोधन गर्न पारस्परिक विश्वास
भावी प्रयासहरूमा स्पष्टता र उद्देश्यमा इमान्दारी अत्यन्त महत्त्वपूर्ण भएको बताउनुभयो। विचार विमर्शले बिमस्टेक क्षेत्रमा ऊर्जा सहयोग अभिवृद्धि गर्न योगदान दिने विश्वास व्यक्त गर्दै ऊर्जा मन्त्री भुषालले ऊर्जाको लागि पर्याप्त वित्त परिचालनका साथै प्रविधि हस्तान्तरणलाई बढावा दिनुपर्नेमा जोड दिनुभएको थियो। जलवायु अनुकूलका निम्ति 6 किफायती नवीकरणीय एवं दिगो ऊर्जा अहिलेको आवश्यकता भएको उहाँको भनाइ थियो। ऊर्जा मन्त्री स्तरीय बैठकले 12 बुँदे संयुक्त वक्तव्य जारी गरेको छ। बैठकले ग्रिड इन्टरकनेक्सन कोअर्डिनेसन कमिटी BGICC स्थापना गर्ने निर्णय गरेको छ। त्यस्तै यसअघि भएको विद्युतीय प्रसारण लाइन सम्बन्धी समझदारी पत्रको कार्यान्वयन गर्ने पनि बैठकमा प्रतिबद्धता जनाइएको छ। एसियाली विकास बैङ्कको सहयोगमा कमिटीले बिमस्टेक ग्रिड इन्टरकनेक्सन गुरुयोजना बनाउन बैठकले BGICC लाई निर्देशन गरेको छ। 27औं संस्करणको IME पे क्यान इन्फोटेक काठमाडौँमा सुरु भएको छ। सूचना तथा सञ्चारको क्षेत्रमा विश्वमा विकास भइरहेका नवीनतम प्रविधिबारे आम नागरिकलाई जानकारी गराउने उद्देश्यले वैशाख 7 देखि 12 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा क्यान इन्फोटेक सुरु भएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले क्यान इन्फोटेकको उद्घाटन गर्नुभयो। ड्रोनको माध्यमबाट रिबन काटेर क्यान इन्फोटेकको उद्घाटन गरिएको हो। सूचना तथा प्रविधिको क्षेत्रमा भएका विकास तथा नयाँ प्रविधिको बारेमा जानकारी गराउने उद्देश्यले सुरु भएको इन्फोटेकमा हार्डवेयर सेल्स तथा मेन्टेनेन्स, पावर सोलुसन, मोबाइल र यसका एसोसेरिज, इन्टरनेट सेवा प्रदायक, टेलिकम्युनिकेसन्स, ICT कलेज, सफ्टवेयर सोलुसन लगायतका स्टल राखिएका छन्। यो वर्ष प्रदर्शनी हलभित्र ब्रान्डिङका निम्ति एउटा स्टार्टअपका निम्ति तथा अर्को ट्रस्ट ICT एक्सेसरिज, इमर्जिङ टेक्नोलोजी, ई-वेस्ट म्यानेजमेन्ट, ई-गभर्नेन्स, सूचना प्रविधिमा महिला उद्यमी, वाइफाई तथा इन्टरनेट र लर्निङ सेन्टर लगायतका लागि विभिन्न खण्डहरू राखिएको छ। यसैगरी गेम पार्लर, प्रोडक्ट्स लन्चिङ, रोबोटिक्स लगायतका लागि समेत छुट्टै स्टल समेत राखिएको छ। क्यान इन्फोटेकको उद्घाटन गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सूचना प्रविधिको क्षेत्रमा अभूतपूर्ण विकास भए पनि देशको सबै भूगोलमा सूचना प्रविधिको गुणस्तरीय पहुँच पुर्याउन अझै मेहनतको आवश्यकता रहेको बताउनुभयो। उहाँले सूचना प्रविधिको पूर्वाधार विकास, सेवाको गुणस्तर वृद्धि, सुलभ सेवाको उपलब्धता एवं डिजिटल साक्षरतालाई सरकारले प्राथमिकतामा राखेको भन्दै यस क्षेत्रलाई देशभित्र रोजगारीको माध्यम बनाउन र विदेशी मुद्रा आर्जनको स्रोतको रूपमा विकास गर्न सरकार लागि परेको समेत बताउनुभयो। सूचना प्रविधिको क्षेत्रमा अभूतपूर्व विकास भएको छ। यस सम्बन्धी मानव स्रोतको विकास भई दक्ष जनशक्तिको सङ्ख्यामा बढोत्तरी भएको छ। तथापि देशका सबै भूभागमा सूचना प्रविधिको गुणस्तरीय पहुँच पुर्याउन अझै मेहनतको आवश्यकता छ। तसर्थ सूचना प्रविधिको पूर्वाधार विकास, सेवाको गुणस्तर वृद्धि, सुलभ सेवाको उपलब्धता एवं डिजिटल साक्षरतालाई सरकारले प्राथमिकतामा राखेको छ। यस क्षेत्रलाई देशभित्र रोजगारीको माध्यम बनाउने र विदेशी मुद्रा आर्जनको स्रोतको रूपमा विकास गर्न समेत सरकार लागि परेको छ। सूचना प्रविधिलाई देश विकासको प्राथमिक औजारको रूपमा लिनुपर्ने स्पष्ट सोचका साथ एकीकृत सूचना तथा सञ्चार प्रविधि नीतिलाई समयानुकूल बनाउने र यस क्षेत्रका नीति, कानुन तथा नियमनहरूलाई समसामयिक बनाई दिगो, दरिलो, कानुनी र नीतिगत आधार तयार गर्ने कार्य जारी राखेको छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्चाले स्थानीय तह र प्रदेश सरकारले ठूलो रकम अनुत्पादन क्षेत्रमा खर्च गरेकाले त्यस्तो रकम मुलुक निर्माण गर्ने बालबालिकाको शिक्षामा त्यो पनि IT क्षेत्रमा खर्च गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। अध्यक्ष गोल्छाले व्यावसायिक सामाजिक उत्तरदायित्व CSR को रकम दुर्गम ग्रामीण क्षेत्रमा सूचना प्रविधिको विस्तारको क्षेत्रमा लगाउनु पर्ने बताउनुभयो। केही वर्ष यता उद्योगहरूको नाफाको 1% रकम संस्थागत सामाजिक उत्तरदायित्व CSR जसलाई हामी भन्छौँ मा खर्च गर्नुपर्ने व्यवस्था छ। ब्याङ्कहरूले पनि यस्तो रकम जम्मा गरिरहेका छन्। यसलाई दुर्गम भेगमा सेवा विस्तारको लागि प्रविधिमा प्रयोग बढाउन र शिक्षा र स्वास्थ्यको विकासमा पनि लगाउन सकिन्छ जस्तो मलाई लाग्छ।
प्रविधि औद्योगिकरणको आधार पनि रहेको छ। सूचना प्रविधिले हाम्रो दैनिकी सहज मात्रै बनाएको छैन, औद्योगिक लागत पनि कम गर्न थालिसकेको छ। यसको लाभ उपभोक्तालाई पनि पुगेको छ, तर स्वदेशी उद्योगहरूमा भने सोही अनुसारले लाभ हुन नसकेको छ, किनभने हामी प्रविधिमा अझ पनि तुलनात्मक रूपमा धेरै पछाडि पुगेका छौँ। यस्तो अवस्थामा औद्योगिकरण कठिन पनि भइरहेको छ। आज विश्वको जुनसुकै ठाउँमा पनि उच्च प्रविधिको प्रयोगबाट उत्पादन भएको छ र त्यसले उत्पादनलाई सस्तो पनि बनाएको छ। तर सामानको भाउ हामीले बढी देखेका छौँ नेपालमा, तर प्रविधिजन्य उत्पादनहरूमा सेवा सुविधा बढ्छ तर मूल्य घट्दै जान्छ भन्ने कुरा पनि हामीले देखेका छौँ। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले सूचना प्रविधि सबै क्षेत्रमा पुगे पनि सेवा गुणस्तर नभएको बताउनुभयो। उहाँले सरकारी कार्यालयहरूमा नयाँ प्रविधि प्रयोग भए पनि गुणस्तरीय नहुँदा उपभोक्ताले समस्या भोग्नु परेको बताउनुभयो। एउटा इन्टरनेट सर्भिसमा अलिकति हाम्रो के छ भन्दाखेरि सर्भिस चाहिँ पुगेको अवस्था छ, तर चाहिँ सेवा प्रदायकले चाहिँ त्यति राम्रो सेवा पाएको छैन। बिचबिचमा चाहिँ तपाईँको ह्याङ हुने, कहिले चाहिँ सरकारी कार्यालयमा जाँदाखेरि घन्टौँ लाइन बसेर बस्नुपर्ने। यसको लागि चाहिँ विशेष गरी यो अब सञ्चार मन्त्रालयका सचिवज्यू यहीँ हुनुहुन्छ, उहाँसँग यो सभामा हामीले चाहिँ जुन कुराहरू राखेको, तपाईँहरूको पनि कुराहरू जे छ जुन भएको समस्यालाई चाहिँ अलिकति लिखित रूपमै छ नि हामीलाई चाहिँ उहाँलाई चाहिँ दियो भनेदेखि चाहिँ हामीले यो सुधारमा चाहिँ अगाडि लानुको लागि सजिलो हुन्छ। अब अहिले चाहिँ सेवा चाहिँ पुगेको छ, जुनसुकै ठाउँमा गए पनि ढिलो हुने, जस्तै पासपोर्ट लिने ठाउँमा, यातायात कार्यालयमा, नागरिकता लिने, नेसनल कार्ड, जुनसुकै ठाउँमा गए पनि समस्या छ। यसलाई चाहिँ हामीले सक्दो चुस्त दुरुस्त सेवा दिने किसिमबाट हुनुपर्छ। अध्यक्ष मल्लले सरकार र निजी क्षेत्रको सहकार्यमा आइटी हबको विकास गरे आइटी क्षेत्रका इन्जिनियरहरू विदेश जानबाट रोक्नको लागि स्वदेशमा नै काम गर्ने वातावरण बनाउनु पर्ने बताउनुभयो। साझा प्रकाशनले नयाँ वर्ष 2079 को अवसरमा गरेको विशेष पुस्तक प्रदर्शनी जारी छ। साझा प्रकाशनले नयाँ वर्ष 2079 को अवसर पारेर वैशाख 1 गतेदेखि देशभर विशेष पुस्तक प्रदर्शनी गरेको छ। प्रदर्शनीमा साझा प्रकाशनले प्रकाशन गरेका पुस्तकहरू विशेष छुटका साथमा बिक्री भइरहेको छ। पाठकले खोजेका विभिन्न विधाका पुस्तकहरू पाठकको हातमा पुर्याउने उद्देश्यले प्रदर्शनीको योजना गरिएको साझा प्रकाशनका प्रवक्ता होमनाथ भट्टराईले बताउनुभयो। प्रदर्शनी काठमाडौँ उपत्यकाभित्र साझा प्रकाशनको केन्द्रीय कार्यालय पुल्चोक, प्रदर्शनी मार्गमा र प्रज्ञा प्रतिष्ठानसँगको सहकार्यमा प्रज्ञा प्रतिष्ठानमा रहेको उहाँले बताउनुभयो। त्यसैगरी देशभरमा रहेका साझा प्रकाशनको शाखा कार्यालयहरू धरान, बिर्तामोड, विराटनगर, राजविराज, जनकपुर, त्रिशुली, चितवन, भरतपुर, दाङ, बुटोल, पोखरा र धनगढीमा समेत प्रदर्शनी रहेको उहाँले जानकारी दिनुभयो। प्रदर्शनीमा सस्तोमा 50 पैसादेखि महँगोमा 2800 रुपियाँसम्म पुस्तकहरू पाइने उहाँले बताउनुभयो। साझा प्रकाशनमा अहिले भइरहेका प्रदर्शनीमा सस्तोमा 50 पैसादेखि महँगोमा 2800 सम्मका पुस्तक पाइन्छन्। यी पुस्तकहरू अहिले साझाका यो केन्द्रीय कार्यालय पुल्चोक, प्रदर्शनी मार्ग शाखा, त्यसै गरी प्रज्ञा प्रतिष्ठानको संयुक्त आयोजनामा प्रज्ञा प्रतिष्ठान, त्यसै गरी क्षेत्र नम्बर 1 को कुरा गर्नुहुन्छ भने प्रदेश 1 को कुरा गर्नुहुन्छ भने धरान, बिर्तामोड, विराटनगर, 2 मा राजविराज, जनकपुर, बागमती प्रदेशमा यो केन्द्रीय भनेको काठमाडौँभित्र 3 ठाउँ, अनि त्रिशुलीमा, चितवन, भरतपुरमा हाम्रा शाखाहरू छन्। त्यसै गरी लुम्बिनी प्रदेशमा दाङमा छ, बुटवलमा छ, त्यसै गरी पोखरामा छ, धनगढीमा छ। यी विविध ठाउँमा हामीले अहिले प्रदर्शनी गरिरहेछौँ। विशेष पुस्तक प्रदर्शनी वैशाख 15 गतेसम्म चल्ने साझा प्रकाशनले जनाएको छ। पुस्तक प्रदर्शनीको 6औं दिनसम्ममा पुस्तक बिक्री मार्फत 6,50,000 रुपियाँ सङ्कलन गरिएको प्रवक्ता भट्टराईले जानकारी दिनुभयो। प्रदर्शनीमा साझाले प्रकाशन गरेका साहित्यिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वका पुस्तकहरू रहेका छन्। मङ्गलबार 13.37 अङ्कले बढेको शेयर बजार मापक नेप्से परिसूचकमा बुधबार उच्च अङ्कले घटेको छ। बुधबार नेप्से परिसूचक 36.73 अङ्कले घटेर 2320.51 अङ्कमा झरेको छ। यस दिन कारोबारमा आएका 228 कम्पनीको 35,70,000 किता सेयर 1,45,87,00,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। नेप्सेमा गिरावट आए पनि मङ्गलबारको तुलनामा बुधबार कारोबार रकम भने सामान्य बढेको छ।
मङ्गलबार 1 अर्ब 32 करोड रुपियाँको सेयर खरिद बिक्री भएको थियो। नेप्सेका 13वटै उपसमूहको परिसूचक ओह्रालो लागेको छ, जसमध्ये वित्त उपसमूहको परिसूचक सर्वाधिक 3.82%ले घटेको छ। त्यस्तै विकास बैङ्क, होटल तथा पर्यटन र जलविद्युत उपसमूहको परिसूचक 2% भन्दा बढीले घटेको छ। बुधबार नेप्से परिसूचकमा गिरावट आए पनि 2वटा कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा जाल्पा लघुवित्त र ग्रिन भेन्चरको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै 2 साता सकारात्मक सर्किट लेभलमा कारोबार भएको नेस्टो समृद्ध लघुवित्तको सेयर नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कारोबार रकमका आधारमा 14 करोड 19 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री गरेर नेस्टो समृद्ध लघुवित्त नै शीर्ष स्थानमा रहेको छ। त्यस्तै एनआइसी एसिया बैङ्कको 5 करोडभन्दा बढीको सेयर किनबेच भएको छ। सत्तारूढ गठबन्धनले आसन्न स्थानीय तह निर्वाचनका लागि महानगर र उपमहानगरपालिकाको भागभण्डा टुङ्गो लगाएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बुधबार बसेको बैठकले 6 महानगर र 11 उपमहानगरको भागभण्डा टुङ्गो लगाएको हो, जस अनुसार काङ्ग्रेसले विराटनगर, काठमाडौँ र ललितपुरको मेयर तथा वीरगञ्ज, भरतपुर र पोखरा महानगरपालिकाको उपमेयर पद पाएको छ भने नेकपा माओवादी केन्द्रले भरतपुर महानगरपालिकाको मेयर र ललितपुरको उपमेयर पाएको छ। नेकपा एकीकृत समाजवादीले पोखरा महानगरपालिकाको मेयर र काठमाडौँ महानगरपालिकाको उपमेयर पाएको छ भने जनता समाजवादी पार्टीले वीरगञ्जको मेयर र विराटनगरको उपमेयर पाएको छ। उपमहानगरपालिकातर्फ नेपाली काङ्ग्रेसले धरान, इटरी, कलैया, बुटवल, तुलसीपुर, नेपालगञ्ज, धनगढीको मेयर पद लिनेछ भने जितपुर, सिमरा, घोराई र हेटौडाको उपमेयर लिएको छ। नेकपा माओवादी केन्द्रले जितपुर, सिमरा र घोराही उपमहानगरपालिकाको मेयर पद लिनेछ भने धरान र धनगढीको उपमेयर लिएको छ। नेकपा एकीकृत समाजवादीले हेटौडा उपमहानगरपालिकाको मेयर पद लिनेछ भने इटरी, बुटवल र तुलसीपुरको उपमेयर पाएको छ। जनता समाजवादी पार्टीले जनकपुर उपमहानगरपालिकाको मेयर र कलैया र नेपालगञ्जको उपमेयर पाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 12 कक्षासम्म पूर्ण निशुल्क शिक्षा दिने घोषणा गरेको छ। राप्रपाले बुधबार पार्टीको केन्द्रीय कार्यालय धुम्बाराहीमा आसन्न स्थानीय तहको चुनावी घोषणापत्र सार्वजनिक गरी 12 कक्षासम्म पूर्ण निशुल्क शिक्षा दिने घोषणा गरेको हो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले सबै नागरिकले अनिवार्य तथा निशुल्क स्वास्थ्य बिमा, प्रत्येक वडामा प्रसुति सेवा तथा निम्न आय भएका हरेक सुत्केरीलाई 3 महिनासम्म मासिक 3000 रुपियाँ भत्ता दिने बताउनुभयो। त्यस्तै सिकलेस एनिमिया जस्ता रोगका बिरामीलाई निशुल्क उपचार, क्यान्सर, मृगौला तथा मेरुदण्ड रोगबाट पीडित स्थानीय नागरिकलाई मासिक स्वास्थ्य भत्ता र प्रत्येक किशोरीलाई पाठेघर क्यान्सर विरुद्धको खोप उपलब्ध गराइने राप्रपा अध्यक्ष लिङदेनले बताउनुभयो। यस्तै कृषिमा किसानको उपज बेच्ने सहकारीलाई अनुदान, सामूहिक खेती गर्ने समूहलाई अनुदान र किसानको खेतमा बिजुलीको व्यवस्था गरिने उल्लेख पनि गर्नुभयो। 12 कक्षासम्म पूर्ण निशुल्क शिक्षा, सबै स्थानीय तहमा कम्तीमा 1 प्राविधिक धारको विद्यालय, सबै विद्यालयमा अनिवार्य कम्प्युटर शिक्षा, प्रारम्भिक बाल विकास शिक्षा र कार्यक्रमलाई गुणस्तरीय बनाउन प्राथमिकता, गरिबीको रेखामुनि रहेका वर्ग तथा अल्पसङ्ख्यक समूहका न्यूनतम 1 जना प्रतिभाशाली विद्यार्थीलाई प्रत्येक वर्ष चिकित्सा शास्त्र र इन्जिनियरिङ तह अध्ययन गर्न छात्रवृत्ति, स्थानीय महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन भत्ता, सिकलेस एनिमिया जस्ता रोगका बिरामीलाई निशुल्क उपचार, क्यान्सर, मृगौला तथा मेरुदण्ड रोगबाट पीडित स्थानीय नागरिकलाई मासिक स्वास्थ्य भत्ता, प्रत्येक किशोरीलाई पाठेघर क्यान्सर विरुद्धको खोप, प्रत्येक स्थानीय तहमा न्यूनतम 1 सुलभ औषधि पसलको व्यवस्था, किसानको उपज बेच्ने सहकारीलाई अनुदान, सामूहिक खेती गर्ने समूहलाई अनुदान, सहज र सुपथ मूल्यमा कृषि मल र आधुनिक कृषि औजारको लागि अनुदानको व्यवस्था, विद्युत शुल्कमा अनुदान, किसानको खेतमा बिजुली, उब्जाउ जमिन बाँझो नरहने व्यवस्था। राप्रपाको चुनावी घोषणापत्रमा सबै घरधुरीमा 4 वर्षभित्र आधारभूत खानेपानी सेवा, एक घर एक धारा, उपभोक्ताको स्वामित्वमा खानेपानी योजना र तराईमा आर्सेनिक मुक्त सुरक्षित खानेपानी उल्लेख गरिएको छ। 50% स्थानीय कर कटौती गरी न्यूनतम करको व्यवस्था गर्ने, रोजगारमूलक उद्योग स्थापना गर्नेलाई पूर्वाधार निर्माणमा सहयोग तथा 10 वर्षसम्म स्थानीय कर छुट दिने र महिलाले सञ्चालन गरेको साना तथा लघु उद्योग व्यवसायमा 12 वर्षसम्म स्थानीय कर छुट दिने राप्रपा अध्यक्ष लिङदेनले बताउनुभयो। कर व्यवस्था
स्थानीय करको दर परिमार्जन गरी 50% स्थानीय कर कटौती गरी न्यूनतम करको व्यवस्था गर्ने, रोजगारमूलक उद्योग स्थापना गर्नेलाई पूर्वाधार निर्माणमा सहयोग तथा 10 वर्षसम्म स्थानीय कर छुट, महिलाद्वारा सञ्चालित साना तथा लघु उद्योग व्यवसायमा 12 वर्षसम्म स्थानीय कर छुट। राप्रपाले घोषणा मार्फत एक पालिका एक स्वरोजगार तालिम केन्द्रको स्थापना गर्ने, सिप सिकेका युवालाई बिना धितो ऋण दिने, सार्वजनिक स्थलमा फ्री वाइफाई गर्ने, अति विपन्न परिवारका लागि परिचय पत्र र सुपथ मूल्यको पसल सञ्चालन गर्ने, सबै ओडालाई सडक सञ्जालमा जोडी 12 महिना चल्ने कालोपत्रे वा ग्राभेल सडक बनाउने तथा प्रत्येक ओडामा बाल उद्यान पार्क बनाउने प्रतिबद्धता पनि व्यक्त गरेको छ। प्रतिबद्धता पत्रमा राप्रपाले निर्वाचन जितेको स्थानीय तहलाई भ्रष्टाचार मुक्त बनाउने, जनतालाई छिटो छरितो सेवा दिने, निर्वाचन जितेको 6 महिनाभित्र विपन्न परिवारको पहिचान गर्ने र 6 महिनाभित्र सबै स्थानीय ऐनहरूको निर्माण तथा परिमार्जन गर्ने घोषणा समेत गरेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सर्वोच्चको आदेशबाट निलम्बन फुकुवा भएसँगै गभर्नर अधिकारी राष्ट्र बैंक फर्किए। अधिकारीको स्वागतमा कर्मचारीहरूको भिड, आग्रह र पूर्वाग्रह नराखी काम गर्ने प्रतिबद्धता। ज्ञान इन्फोटेकको 27औं संस्करण काठमाडौँमा सुरु, सूचना तथा प्रविधिको क्षेत्रमा भएका विकास तथा नयाँ प्रविधिको बारेमा जानकारी दिइने। र 12 कक्षासम्म निःशुल्क शिक्षा दिने राप्रपाको घोषणा, उद्योग स्थापना गरे 10 र साना तथा लघु उद्योगमा 12 वर्षसम्म स्थायी कर छुट दिने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।